केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट कालिम्पोङ अनि हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति केन्द्रीय समितिको सभा सम्पन्न। नारी शक्ति केन्द्रीय समितिलाई विस्तार गर्दै 42 जनालाई सुम्पियो पदभार। गोरा मोहम्मदद्वारा 36औं गोर्खाल्यान्ड जनजागरण दिवस पालन। अध्यक्ष मन घिसिङले दिल्लीमा हुने वार्ताको सफलताको निम्ति गरे प्रार्थना। साहित्य अकादमी पुरस्कार 2020ले सम्मानित शङ्करदेव ढकाल आइपुगे सिलगढी। किताब अनि पुरस्कारसित सन्तुष्ट नहुनेहरूलाई आरटीआई गरून् भनी दिए चुनौती। यसै शिक्षा सत्रदेखि कालेबुङ कलेजमा पोलिटिकल साइन्सको मास्टर डिग्री हुने सञ्चालन। भर्नाको निम्ति अनलाइन फारम वेबसाइटमा उपलब्ध रहेको प्राचार्य डाक्टर आरपी ढकालको जानकारी। अनि कालेबुङको टिआई फन्ड लगायत जमिनको कागजपत्र सम्बन्धी समस्या विषय हिल टिएमसीले समाधान गर्न पहल गर्ने युसुफ सिमिकको भनाई। भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति केन्द्रीय समितिको आयोजनामा खरसाङको नयाँ बजार स्थित टाउन हलमा संगठन विस्तार कार्यक्रम सम्पन्न भयो। आजको कार्यक्रममा पार्टीका अध्यक्ष अनित थापाको विशेष उपस्थिति रहेको थियो। सभामा केन्द्रीय समितिलाई विस्तार गर्दै 42 जनालाई पदभार पनि सुम्पिएको छ। नारी शक्तिका अध्यक्षको पदभार छिरिङ दाहाललाई अगावै सुम्पिएको थियो भने आज अन्य नारी शक्ति केन्द्रीय समितिको निम्ति थप 41 जना पदाधिकारीहरू चयनित गरिएको हो, जसमा छिरिङ दाहाल अध्यक्ष, श्रीमती तारा लोहार, श्रीमती प्रतिभा राई, सुश्री मैया ठकुरी कालेबुङ, दार्जिलिङ अनि खरसाङबाट उहाँहरू उपाध्यक्षमा हुनुहुन्छ। श्रीमती प्रतिभा कुमाई कालेबुङबाट उहाँ महासचिव, श्रीमती चन्द्रकला राई, डाक्टर साङ्मु लेप्चा, श्रीमती कल्पना प्रधान उहाँहरू सह महासचिवको पदमा आसीन हुनुहुन्छ। अनि कोषाध्यक्षमा श्रीमती लिल्ली ओझा छेत्री अनि श्रीमती उषा किरण तामाङ खरसाङबाट उहाँहरू कोषाध्यक्ष 2मा हुनुहुन्छ। उसरी नै म स्वयं आसाम मुखिया लामा प्रवक्ताको रूपमा, त्यसै गरी यहाँ सुश्री सपना छेत्री पनि प्रवक्ताको रूपमा हुनुहुन्छ। साथै उहाँलाई अझै एउटा अभिभारा वहन गर्न अनुरोध गरिएको छ, त्यो प्रचार प्रसार सचिव श्रीमती सुश्री सपना छेत्री नै हुनुहुन्छ। अनि साङ्गठनिक सचिवको रूपमा खरसाङबाट प्रभा छेत्री, कल्पना तामाङ कालेबुङबाट, श्रीमती लक्ष्मी छेत्री दार्जिलिङबाट अनि श्रीमती विनिता खम्बु राई दार्जिलिङबाट यहाँहरूले साङ्गठनिक सचिवको अभिभारा वहन गर्नुहुनेछ। अनि केन्द्रीय कार्यालय सचिवको रूपमा श्रीमती पासङ अग्रवाल महोदया हुनुहुन्छ। अनि डाक्टर गीता छेत्री, श्रीमती कमला राई दार्जिलिङ, श्रीमती सोनाम शेर्पा दार्जिलिङ, श्रीमती प्रमिला प्रधान खरसाङ, श्रीमती जैतुन निसा खरसाङ, श्रीमती अनु छेत्री प्रधान खरसाङ, श्रीमती सुषमा सिंह खरसाङबाट यहाँहरू कार्यकारिणी सदस्यमा हुनुहुन्छ भने श्रीमती सूर्यमणि राई मङ्पूबाट, श्रीमती बुनु थापा मङ्पूबाट अनि अनिता राई मिरिकबाट, श्रीमती गणिता राई मिरिक, श्रीमती विन्द्या सिंह कालेबुङ, सुश्री सुषमा लामा कालेबुङ, श्रीमती सारिका गुरुङ कालेबुङ, श्रीमती विनिता राई कालेबुङ, श्रीमती आरती छेत्री कालेबुङबाट अनि श्रीमती किरण छेत्री अनि श्रीमती जेमिना एक्का। साथै यहाँ सायद 1-2वटा नाम छोडिन गएको छ जो पछिबाट मनोनयन गरियो। अनि यसमा एउटा प्रावधान पनि राखिएको छ, जुन जुन क्षेत्रबाट कार्यकारिणी सदस्यमा कर्मठ सदस्यहरूलाई लिएर अनि नयाँ मुहारहरूलाई लिएर फेरि मनोनयन गर्ने एउटा प्रावधान पनि राखिएको छ। नारी शक्तिमा 42 जनालाई पदभार सुम्पिएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै महासचिव प्रतिभा कुमाई, प्रचार प्रसार सचिव सपना छेत्रीले सम्पूर्ण नारीहरूको निम्ति अब नयाँ ढाँचामा काम गरिने भएको बताएकी छन्।
नयाँ भर्खरै यो 9 तारिकदेखि सुरु भएको पार्टी हो र नयाँ प्रकारले जुन चाहिँ 2017मा गठन गरिएको थियो त्यो चाहिँ अब पुरानो भएर गयो। अब हामी सबै कुरो नयाँ प्रकारले गर्छौँ र पूर्ण गठन आज हुँदैछ। यसपछि मात्र अब हामी फेरि सल्लाह गरिरहेको झट्टैभन्दा झट्टै 1-2 दिनमा सल्लाह गरिरहेकन अब कसरी चाहिँ हामीले गर्नुपर्ने यो कुरा चाहिँ हामी सबै मिलेर चाहिँ गर्नेछौँ। बुनियादी जुन समस्या छ पहाडको त्यो लिएर अघि बढ्ने भएको छ र हामी दुवै प्रकारमा जति सक्दो आफ्नो दिमागले आफ्नो विचारले होइन हामीले पार्टीलाई सशक्तिकरण गरिकन अगाडि बढाउने कार्य परिणत गर्नेछौँ। टिस्टाभेलीको सजनी डाँडा देवी मन्दिरमा 36औं गोर्खाल्यान्ड जनजागरण दिवस पालन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले दिल्लीमा हुने वार्ताको सफलताको निम्ति प्रार्थना गरेका छन्। 36औं गोर्खाल्यान्ड जनजागरण दिवसको अवसरमा आज टिस्टाभेली सजनी डाँडा देवी मन्दिरमा पूजा अर्चना गरी गुरुमा अध्यक्ष मन घिसिङले दिल्लीमा हुने वार्ताको सफलताको निम्ति प्रार्थना गरेका छन्। यसै अवसरमा विधायक निरज जिम्बा, गुराउमो केन्द्रीय कमिटी उपाध्यक्ष किशोर गुरुङ, दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बा, खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा लामा, केन्द्रीय समिति महासचिव दावा शेर्पा, ऋषि थापा, केन्द्रीय कार्यालय प्रवक्ता वाइ लामा, केन्द्रीय समिति कोषाध्यक्ष अनिल गुप्त, केन्द्रीय समिति सदस्य भक्त जैरू, अरुण राई, समष्टि अध्यक्ष सुदेश राई, गोरामुमा भातृ सङ्गठनका सम्पूर्ण प्रतिनिधिवर्ग साथै गोराउमा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यसै क्रममा गोराउमा अध्यक्ष मन घिसिङले दिल्लीमा वार्ताको ढोका खोलिनु ठुलो कुरा हो, यो बेला सबै मिलेर मुद्दाको निम्ति जोड दिनुपर्ने बताएका छन्। कुराहरू गर्छ ठुल्ठुलो, तर के छ हामी त दुःख सुख जानी नजानी एउटा वार्ताको एउटा ढोका त खोलियो, एउटा मुद्दालाई त जीवित पार्यो। त अरूको कन्ट्रिब्युसन के छ सोध्नुहोस्, अरूको त प्रश्न चिन्ह त बन्नु पर्यो नि त। अरूको कन्ट्रिब्युसन के छ यसमा? त्यो समयमा एमपी राजु विष्टको मलाई हरेक दैलो म घुमेको, हरेकलाई यसपालि राजु विष्टलाई सघाउनुपर्छ भनेर गरेको। त्यति बेला सघाएन कसैले पनि, आफ्नो आफ्नो तरिकाले सघायो। अब अहिले आएर त्यो प्रकारको गर्दाखेरि अलिकति नमिल्ने यस्तो चिजहरू र यसले गर्दाखेरि अलिकति सोच विचारमा परिवर्तन आउनुपर्छ। यहाँको जनताले अब घरिघरि ठोक्कर पनि नखाओस् भन्ने मेरो चाहना होइन। जे छ कसो छ हो नि, राजनीति त भइरहन्छ नि, चलिरहन्छ नि, बुझ्नुभयो। तर यो समयमा एक आएर सबैजना एक भएर युनाइटेड भएर हो, ठिकै हो, एउटा वार्ता खोल्यो। तर हामीले वार्ता डाइलग हामीले त्यस्तो पनि भनेको छैन कसैलाई चोट नलागोस् भनेर। सबैजना आउ न मिलेर यो अपर्च्युनिटी ग्याप्स गरेर समात महत्त्व भन्छ, इम्पोर्टेन्स यो वार्ता यो डाइलगको यो पनि बुझ्नुपर्छ। फेरि सबैले यसलाई बिगार्नु हुँदैन, फेरि आफ्नै भाग्य फेरि आफै फोड्नु हुँदैन। यसले गर्दाखेरि मेरो विचारमा यो लाग्छ कि एउटा अपर्च्युनिटी हो यो सबैको लागि, एउटा सुनौलो मौका होइन। यसले सबैजनाले भएर छोप्नुपर्ने हो, यसलाई फाइदा उठाउनु पर्ने हो। यो यस्तो घरिघरि यस्तो वार्ता यस्तो अपर्च्युनिटी सायद नहोला। अजय एडवर्ड भोलि कालेबुङ आउने भएका छन्। उनको आगमनलाई लिएर समर्थकहरूले आज पत्रकारहरूलाई यसबारे जानकारी दिँदै उनी भोलि कालेबुङ आएर पुर्ख्यौली वासस्थान पेदोङ जानेछन् अनि शुक्रबार कालेबुङ आएर समर्थकहरूसित भेटघाट गर्ने कार्यक्रम रहेको जनाएका छन्। भोलिको दिनमा अजय एडवर्ड भोलि 23 तारिक बिहिबारको दिन उहाँ कालिम्पोङ आउने हुनेछ र कालिम्पोङ आएपछि उहाँ सिधै आफ्नो वासस्थान, आफ्नो पुर्खौली वासस्थान पेदुङ जानुहुनेछ र पेदुङदेखि पर्सिको दिन फेरि उहाँ कालिम्पोङ आएर कालिम्पोङमा 3-4 दिन बस्नुहुनेछ। उहाँको इच्छा छ कालिम्पोङको हरेक समस्याको बारेमा, सोसियल कुराको बारेमा, दुध बिमारीको बारेमा हरेक मान्छेको के छ भनाइ उहाँ सुन्नुको लागि उहाँ इच्छुक हुनुहुन्छ र हामी आह्वान गर्छौँ हाम्रो ग्रुपको तर्फबाट सम्पूर्ण कालिम्पोङवासीलाई, एनजिओ, तपाईँको सिनियर सिटिजन, तपाईँको जति पनि हाम्रो यहाँ पढालेखाहरूको संस्था भाइ बहिनी जतिजना पनि हुन्छ उहाँसित आएर तपाईँहरूले आफ्नो विचार कालिम्पोङलाई के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ उहाँसित पोखिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। तपाईँहरू आएर उहाँलाई भेट्न चाहनुहुन्छ हामी कन्ट्याक्ट नम्बर दिनेछौँ। तपाईँहरूले फोन गरिदिनु भने सोझै फोन गर्नुभयो भने हामी तपाईँहरूको कुन समयमा हुनेछ हामी त्यो अपोइन्टमेन्ट तपाईँहरूसित मिलाइदिनेछौँ। भोलि उहाँ टिस्टाबाट सिधै यहाँ कालिम्पोङ आउनुहुनेछ र कालिम्पोङमा हामी सिधा ठण्डारादेखि डम्बर सेक्सन हामी हिँड्दै जाने, त्यहाँदेखि हामी सिधै पेदुङ जानेछौँ।
साहित्य अकादमी पुरस्कार 2020 ले सम्मानित शङ्करदेव ढकाल आज सिलगढी आइपुगेका छन्। नेपाली भाषामा यो वर्षको पुरस्कार उनलाई किरायाको कोख नामक पुस्तकको निम्ति दिएको छ भने अकादमीको यो निर्णयलाई लिएर प्रशस्तै सवालहरू उत्पन्न भइरहेको छ। यसबारे पत्रकारहरूले उनलाई सोधेको प्रश्नमा उनले एकजनाले फेसबुकमा फ्यास लेख्दैमा विवाद भन्न नमिल्ने, एकजनालाई किताब झुर लाग्दा सबैलाई लाग्दैन, ज्युरीलाई झुर लागेन, मलाई खासै फरक पर्दैन भन्दै किताब अनि पुरस्कारसित सन्तुष्ट नहुनेहरूले आरटीआई गरून् भनी बताएका छन्। त्यो विवादको बारेमा त मलाई केही याद छैन। यो राष्ट्रको सम्मान हो। त्यो ठुलो हात्ती आउँदाखेरि अलिअलि हाँगाबिगा भाँचिन्छ। त्यो होइन त्यस्तो अब उसलाई झुर लाग्यो भने सबलाई झुर लाग्दैन, राष्ट्रलाई झुर लागेन, जुरीलाई झुर लागेन। अनि यस्तो हुन्छ कि तपाईँको यो शरद ऋतु सबभन्दा राम्रो ऋतु हो। शरद ऋतु आउनुको अगाडि अलिअलि चट्याङहरू आउँछ। त्यो एउटा राम्रो सङ्केतको हो। जुन चिज राम्रो चिज आउँदैछ भनेदेखि अलिअलि फासाक फुसुक आउँछ। वसन्त ऋतुमा फुलहरू फुल्छ, कति राम्रो हुन्छ, त त्यतिखेर पनि अलिअलि झल्याकझिलिक हुन्छ। त्यो हामीले आनन्दको अनुभूति गर्नुपर्छ। त्यसलाई मलाई केही भन्नु छैन। उहाँले जुन भन्नुभयो उहाँको प्रजातान्त्रिक विचार हो। उहाँले जे भन्न मन लाग्छ भन्दा हुन्छ। त्यस होइन, विरोध गऱ्यो भनेदेखि त साहित्य अकाडेमीलाई सोध्नु पऱ्यो नि, मलाई सोधेर हुँदैन नि। मलाई केही फरक पर्दैन त्यसले, मलाई केही फरक पर्दैन। जुन यत्रो किताबहरूमध्येमा छानियो यो भुटानको शरणार्थीको बारेमा, नारीहरूको बारेमा लेखेको, यो नारी पीडाको बारेमा लेखेको, नारीको भावनामा लेखेको, भुटानको शरणार्थीको बारेमा लेखेको कुनै पनि पुस्तक छ भने यो प्रथम पुस्तक हो। अनि त्यसले गर्दाखेरि त्यसै हुँदैन। यो विभिन्न जग्गामा आउँछ, विभिन्न प्रकारले यसको छनौट हुन्छ। एकजना फर्स्ट एउटा यत्रो लाखौँ करोडौँ नेपाली छ भारतमा बोल्ने भाषा गर्ने, अन्त एउटा मान्छेले फ्यास भन्दाखेरि हुन्छ? जिम्मेवारी बढ्यो। मैले अर्को किताब लेख्न थालिहालेको छु। मेरो 9वटा किताब भइसक्यो। मेरा 3टा किताबहरू मगरमा एउटा ट्रान्सलेट भइसकेको छ, झारलाङ्गी। 2टा एउटा तपाईँको कुमाक्ला कक भनेर लिम्बू भाषामा भइसकेको छ। हाम्रो नेपाली भाषालाई समृद्ध बनाउने अरू मसिना भाषाहरू जति छन् हाम्रा, अन्त झारलाङ्गी पनि नेपाली के अरे लिम्बू भाषामा भइसकेको छ। कालोबारी अङ्ग्रेजीमा भइसकेको छ। अब यो किरायको कोख अहिलेको समयमा गरिब नारीहरूलाई एक्सप्लोइट गरेर तिनीहरूलाई गरेर जुन प्रकारले अहिलेको समाजमा यस्तो आएको छ, धनी मान्छेहरूले गर्छन्। यसको लागि चाहिँ मैले सचेत गराएको छु यसमा। र 2 वर्ष अघि कालेबुङ कलेजले पोलिटिकल साइन्स विषय मास्टर्स डिग्री कालेबुङ कलेजमा नै सञ्चालन गर्न सरकार समक्ष निवेदन गरिएको थियो। यसै सन्दर्भमा यस वर्षदेखि उक्त कोर्स सञ्चालन गर्न नर्थ बेङ्गल युनिभर्सिटी र शिक्षा विभागले अनुमति दिएको कालेबुङ कलेजका प्राचार्य डाक्टर आरपी ढकालले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। र अहिले उत्तर बङ्ग विश्वविद्यालयको र सरकारको अनुमति अनुसार हामीले पोलिटिकल साइन्समा मास्टर डिग्री यसै सेसनदेखि सुरु गर्ने भएका छौँ। भनौँ भने आजदेखि 22 तारिकदेखि नै एडमिसनको पोर्टल खोलिएको छ। वेबसाइटमा अलरेडी हामीले नोटिस दिएका छौँ र म सबै छात्रछात्राहरूलाई जसले पोलिटिकल साइन्समा एमए गर्न इच्छा राखेका छन्, हामीले यहाँ कलेजमै गरेका छौँ, घरको भात खाएर पढ्न पाउनुहुनेछ। र कालिम्पोङ कलेजको वेबसाइट हेरेर आजदेखि जुन एडमिसन पोर्टल खोलिएको छ त्यसलाई राम्रोसँगले हेर्नुहोस्। त्यहाँ हामीले नोटिस दिएका छौँ, एलिजिबिलिटी क्राइटेरिया बताइदिएका छौँ, रिजर्भेसन कस्तो हुन्छ के हुन्छ त्यो पनि बताइदिएका छौँ। रिजर्भेसन भन्नाले जम्मा हामीले 20वटा इन्टेक पाएको छौँ, 20वटा सिट। 20वटा सिटमा 80% चाहिँ नर्थ बेङ्गाल युनिभर्सिटीकै नानीहरूको लागि रिजर्भेसन हुन्छ। रिमेनिङ चाहिँ सबै ओपन टु अल युनिभर्सिटी। अनि त्यो 80%बाट फेरि यो जुन सेड्युल कास्ट, ट्राइब, ओबिसी, एबी गभर्मेन्ट अफ वेस्ट बेङ्गलको नर्म्स अनुसारले त्यो रिजर्भेसन हुन्छ। हामीले पैसा पनि बेसी गरेका छैनौँ। यो चाहिँ एउटा सेल्फ फाइनेन्सिङ कोर्स भन्छ, त्यसको अन्डरमा दिएको छ। हामीले कमसेकम 3 वर्ष चाहिँ चलाएर देखाउनुपर्छ। अनि 3 वर्ष हामीले सफलतापूर्वक चलाएर देखाएपछि अनि हामीले सरकारलाई फेरि निवेदन गर्नुपर्छ एउटा हामीलाई रेगुलर एफिलिएटेड कोर्स दिनुहोस् भनेर। अहिले चाहिँ सेल्फ फाइनेन्सिङ कोर्स चलाउने हो। यसमा चाहिँ अब सबै कालिम्पोङ कलेजले खर्च बिहोर्नुपर्छ। त्यसो हुनाले
यहाँको बिएको नर्मल नानीहरूको भन्दा अलिकति बेसी पैसा लाग्छ। यो कोर्स रेगुलर हो, जस्तो युनिभर्सिटी डिपार्टमेन्टको सर्टिफिकेट मार्कसिट हुन्छ एक्ज्याक्टली त्यही हुन्छ। पोलिटिकल साइन्स डिपार्टमेन्ट नर्थ बेङ्गल युनिभर्सिटीले नै परीक्षाहरू सञ्चालन गर्छ है, रेगुलर कोर्स हो। पैसा चाहिँ एक सेमिस्टरको 12,000 इन्क्लुडिङ एभ्रिथिङ, सबै चिज मिलाएर। त्यसमा लाइब्रेरीको चाहिँ हामी 1,000 लाइब्रेरी कन्ट्रिब्युसन भनेर गर्छौँ। त्यो लाइब्रेरीको 1,000 घटाउँदा 11,000 चाहिँ कोर्स फी भयो। लाइब्रेरीको कोर्स फी गरेर 12,000। त्यसमा हामी नानीहरूलाई तिर्नु अप्ठ्यारो हुन्छ भनेर 3-3 महिनामा तिराउने। यस्तो भयो पोलिटिकल साइन्समा चाहिँ फर्चुनेटली हाम्रो 6 जना छन् प्रोफेसरहरू, म बाहेक। एउटा प्रोफेसर चाहिन्छ खासमा, तर हाम्रो नयाँ भाइ बहिनीहरू नयाँहरू छन् क्या, 6 वर्ष 7 वर्ष एक्सपिरियन्स। तर राम्रो सबैजना नेट क्वालिफाइड PhD सब्मिट गरेकाहरू छन्, राम्रो एकदम राम्रो फ्याकल्टी छ, त्यसै त युनिभर्सिटीले दिएन। प्लस त्यसमा चाहिँ यो पालि MA को लागि चाहिँ म पनि पूर्ण रूपले संलग्न भएर मैले क्लास गर्ने निधो गरेको छु र प्रोफेसरको रूपमा चाहिँ म छु त्यहाँ अहिले। फुल प्लेजेड प्रोफेसरको रूपमा चाहिँ मैले आफैले क्लास लिने विचार गरेको छु। भविष्यमा चाहिँ हामी अङ्ग्रेजी हिस्ट्रीतिर पनि हामी कोसिस गर्नेछौँ, हेर्दैछौँ। यो एकैचोटि पहिला यो सफलतापूर्वक यसलाई चलाउँ 1 वर्ष, अनि नानीहरू कति आउँछन् त्यसमा आधारित भएर अर्को साल हामी नयाँ सब्जेक्टहरूको लागि कोसिस गर्नेछौँ। कालेबुङको DI फन्ड लगायत जमिनको कागजपत्र सम्बन्धी समस्या विषय हिल TMCले अब समाधान गर्ने पहल गर्ने भएको छ। पार्टीलाई समस्याहरूको सही आँकडा नभएकोले एउटा फारम बनाएर रेकर्ड र समस्या बुझ्ने अनि उक्त कुराको राज्य सरकार समक्ष प्रस्तुत गरेर त्यसको समाधान गर्न पहल गर्ने भएको प्रवीण छेत्री प्रवक्ता अनि सल्लाहकार युसुफ सिमिकले बताएका छन्। यसका साथै जसको पनि समस्या छ उनीहरूले पार्टी कार्यालयबाट 10 रुपियाँ तिरेर उक्त फारम लिन सकिने पनि थप बताएका छन्। हिल TMCले सबै समस्यालाई हेरेर अहिले वर्तमान जनसाधारणको एउटा मूल समस्या कालिम्पोङमा यो पनि छ कि DI फन्ड एरिया डेभलपमेन्ट एरियामा जति पनि बसोबासो गर्नेहरू हुन्छ, बसोबासो गरिरहनु भएको छ, उहाँहरूको समस्याहरू अहिलेसम्म कसैले पनि सफलीभूत पार्न सकेको छैन र धेरै कुरा सुन्यौँ र कसैले पनि नगरेको खण्डमा अहिले हिल TMCले एउटा निर्णय लिएको छ कि यो जति पनि जमिन विषयमा समस्याहरू छ त्यो समस्या लिएर चाहिँ हिल TMCले एउटा फर्म, हामीले यो प्रकारको एउटा फर्म बनाएको छौँ। यो फर्ममा चाहिँ उहाँहरूको समस्याहरू यहाँ भर्नुपर्छ। त्यो समस्यालाई चाहिँ आज सरकार हाम्रै भएकोले गर्दाखेरि हामी त्यो समस्यालाई कहीँसम्म पुर्याएर, कहीँ हदसम्म पुर्याएर या निर्णय घडीमा पुर्याएर निर्णय दिनेसम्म पुग्छौँ कि भनेर एउटा जमर्को कसेको छौँ। त्यो जमर्को कसेकोमा सम्पूर्ण कालिम्पोङवासीको जमिन विषयमा जुन पनि समस्या छ त्यसमा हामी कुनै पार्टीको मान्छे, यो पार्टीको मान्छे भनेर छुटाएर हामी काम गर्दैनौँ। सबै जनसाधारणको हितको लागि काम गर्छौँ र तपाईँहरूले काइन्डली यो फर्म लगेर भरिदिनुहोस्। भरेर हाम्रो यहाँ अफिसमा 1, 2, 3 तारिकमा चाहिँ जम्मा गर्नुपर्छ। त्यो जम्मा गरिसकेपछि हामी सरकार समक्ष यो समस्यालाई राखेर समाधान गर्ने भरपुर चेष्टा गर्ने कमर कसिसकेको छौँ। पार्टी उसमा एभेलेबल हुन्छ, ल्याएर बुझाउनु पनि पार्टी उसमै पर्छ र पार्टीले नै यसलाई लगेर कलकत्तासम्म जान्छ। यो इन्फर्मेसन नभएको कारणले गर्दाखेरि निर्धक्कसँग गएर हामी एडमिनिस्ट्रेसनसँग बात गर्न सक्दैनौँ है, किनभने आफ्नोमै डेटा छैन, आफ्नोमै इन्फर्मेसन छैन। अनि धेरैजना व्यक्ति यस्तो पनि हुनसक्छ कि हामीलाई झट्टापट्टाको खाँचो छैन, हामीलाई ल्यान्ड डकुमेन्टको खाँचो छैन होइन, हामी जस्तो छौँ ठिकै छौँ भन्ने स्थितिकोहरू पनि हुनसक्छ। र उहाँहरूको लागि चाहिँ उहाँहरूलाई छोडेर जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ होइन, मेरो चाहिँ झट्टापट्टा बनिनु जरुरी छ है, मलाई चाहिँ मेरो नेक्स्ट जेनेरेसनको लागि, मेरो आउने भविष्यको लागि मेरो समयमा चाहिँ म ल्यान्ड को यो डकुमेन्ट ठिकठाक पारिराख्छु भन्ने जति पनि छ उहाँहरूको निम्ति चाहिँ यो फर्म बनाएको। CMहरूसँग हटलाइनमा बातचित हुन्छ भनेर आज पहाडको पोलिटिकल पार्टीहरूले होइन, उहाँहरूलाई पनि हामी त्यही रिक्वेस्ट गर्न चाहन्छौँ, जब तपाईँहरूले हटलाइनमा कुरा गर्नुहुँदैछ CMसँग भने यो जुन चाहिँ ल्यान्डको इस्यु छ त्यो ल्यान्डको इस्यु चाहिँ हटलाइनमै कुरा गरिदिनुहोस्। किनभने आउँदो 26 सेप्टेम्बर 2021 आइतबारको दिन केन्द्रीय सदस्यहरूको उपस्थितिमा कालेबुङ टाउन हलमा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको चिन्तन सभा सम्पन्न गरिने भएको युवा शक्ति कालेबुङ जिल्ला महासचिव अमिर बस्नेतले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। कालिम्पोङको टाउन हलमा हामी एउटा केन्द्रीय समिति युवा शक्ति जुन छ प्रजातान्त्रिक युवा शक्ति छ उहाँको नेतृत्वहरूलाई कालिम्पोङमा निम्ति आएर एउटा इन्ट्रोडक्टरी प्रोग्राम सँगसँगै युवा शक्तिले चाहिँ अबको दिनहरूमा भविष्यको दिनहरूमा के कस्ता कामहरू गर्छन्, युवाहरूको मुद्दा के हुन्छ, युवा झुन्डको मुद्दा के हुन्छ
त्यो माथि बहस गर्नको निम्ति चाहिँ एउटा सचेत युवाहरूलाई अगाडि लिएर युवा शिविर सम्पन्न गर्न गइरहेका छौँ। कालिम्पोङको 13वटा समष्टि, कालिम्पोङ जिल्ला समितिको 10वटा र गोरुबथान महकुमा समितिको 4टा गरेर, हुन त 3वटा समष्टि हो, 4टा गरेर 14वटा हुन्छ। अनि सबै समष्टिका युवाहरूलाई ल्याएर चाहिँ हामी कालिम्पोङमा एउटा युवा शिविर गर्न गइरहेका छौँ। सम्पूर्ण युवाहरूलाई जो पनि हामीसँग प्रत्यक्ष रूपमा र परोक्ष रूपमा तपाईँहरू जोडेर बस्नु भएको छ, सबै युवा साथीहरूलाई यो कुराको जानकारी गराउँछौँ। तपाईँहरूले हामीलाई जोगाजोग गर्न सक्नुहुनेछ अनि यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ। हामी सबैलाई आह्वान पनि गर्छौँ। कालिम्पोङको लागि चाहिँ युवा शक्ति कालिम्पोङ जिल्ला समितिले शुक्रबारको दिन झन्डा लगाउनेछ। यसको एउटै मात्रै मकसद हो कि हामी जनतासम्म पुग्न चाहन्छौँ। जनतालाई यो झन्डा देखाएर हाम्रो नयाँ पार्टीको झन्डा यस्तो एउटा प्रचार गर्ने पनि हो। जनताले हेर्न चाहेको छ, त्यो जिज्ञासाहरू छ, त्यो जिज्ञासालाई पुरा गर्नको लागि पनि हामी अगाडि आइरहेका छौँ। कालेबुङ जिल्लाको मनसोङ सिन्कोना बगानमा अवस्थित श्रमिक कल्याण केन्द्र भवन धेरै अघिदेखि शोचनीय अवस्थामा रहेको छ। उक्त विषयलाई लिएर स्थानीय युवाहरूका एक टोलीले विभागीय अधिकारी डेपुटी वेलफेयर कमिश्नर एस विश्वासलाई भेट गरी ज्ञापन पत्र बुझाइएको छ। श्रमिक कल्याण केन्द्र पश्चिम बङ्गाल श्रमिक कल्याण परिषद अन्तर्गत रहेको छ। उत्तर बङ्गालमा कुल 14वटा यस्ता केन्द्रहरू रहेको छ। यस मार्फत बगानका नागरिकहरूलाई कला, साहित्य अनि खेलकुदको क्षेत्रमा विकास गराउनु हो। यसरी नै विद्यार्थीहरूलाई छात्रवृत्ति अनि स्वास्थ्य सुविधाहरू पनि उपलब्ध गराउने गरेको बताइएको छ। उक्त विषयबारे स्थानीय युवाहरू वाङडुप बमजन अनि सतीश गुरुङले थप जानकारी दिएका छन्। र हामीले यो जुन हल छ यसलाई रिनोभेट गरेर एउटा नयाँ कन्स्ट्रक्ट गरिदिने बिल्डिङ, साथै यसमा पाइने फेसिलिटिजहरू जस्तै इन्डोर आउटडोर गेम्सको जति पनि किट्सहरू छ, जस्तै ब्याडमिन्टन कोर्ट भयो, भलिबल कोर्टहरू भयो, र यहाँनिर यो क्षेत्रका नानीहरूलाई जुन नराम्रो कुलतबाट बचाउनको निम्ति एउटा गेम्सहरूपट्टि इन्ट्रेस्टको निम्ति हामीलाई किट्सहरू प्रोभाइड गरिदिने हामीले माग राख्यौँ। र यो वेलफेयर सेन्टर छ, अझै यसलाई हामीले बढोत्तरी गरेर मोडल वेलफेयर सेन्टर पनि बनिन सक्ने हाम्रो यो पब्लिकको डिमान्ड छ भने गर्न सक्ने एडिसनल कमिसनरज्यूले हामीलाई बाचा गरे पश्चात हामीले उहाँलाई त्यो मोडल वेलफेयर सेन्टर पनि निर्माण गरिने हामीले अनुरोध राखेका छौँ। यो कोभिडको यो महामारी पश्चात हामीले यहाँनिर भलिबल टुर्नामेन्टहरू भयो, यो ब्याडमिन्टन टुर्नामेन्टहरू भयो, यस्ता धेरैवटा टुर्नामेन्टहरू हामीले गरेर युथलाई एउटा गेम्सपट्टि तान्नको लागि हामीले बाजा र गाउँका सम्पूर्ण युथले नै उयो कम्मर कसेका छौँ। यसलाई चाहिँ अब हामीले चाहिँ जुन चाहिँ हाम्रो युथहरू छ एकदमै नराम्रोपट्टि लागिरहेछ, उनीहरूलाई चाहिँ हामीले चाहिँ राम्रो एकदम सुमार्गमा ल्याउनको लागि चाहिँ हामीले कम्मर कसेका छौँ कि उनीहरू राम्रो बाटोमा आउने है। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति केन्द्रीय समितिको सभा सम्पन्न। नारी शक्ति केन्द्रीय समितिलाई विस्तार गर्दै 42 जनालाई सुम्पियो पदभार। गोरा मोहम्मदद्वारा 36औं गोर्खाल्यान्ड जनजागरण दिवस पालन। अध्यक्ष मन घिसिङले दिल्लीमा हुने वार्ताको सफलताको निम्ति गरे प्रार्थना। साहित्य अकादमी पुरस्कार 2020ले सम्मानित शङ्कर देव ढकाल आइपुगे सिलगढी। किताब अनि पुरस्कारसित सन्तुष्ट नहुनेहरूलाई आरटीआई गरून् भनी दिए चुनौती। यसै शिक्षा सत्रदेखि कालेबुङ कलेजमा पोलिटिकल साइन्सको मास्टर डिग्री हुने सञ्चालन। भर्नाको निम्ति अनलाइन फारम वेबसाइटमा उपलब्ध रहेको प्राचार्य डाक्टर आरपी ढकालको जानकारी। अनि कालेबुङको टिआई फन्ड लगायत जमिनको कागजपत्र सम्बन्धी समस्या विषय हिल टिएमसीले समाधान गर्न पहल गर्ने युसुफ सिमिकको भनाई। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ धोबीधारा रिङकिङ पोङ रोड निवासी स्वर्गीय सुकमाया प्रधानको गत 12 सेप्टेम्बर 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 24 सेप्टेम्बर 2021 शुक्रबारको दिन निज निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनित सुभद्र प्रधान बुहारी, देवी प्रधान, डेलिया प्रधान, सङ्गीता प्रधान, सरिता प्रधान छोरीहरू, रवि रोहित नातिहरू एवं
सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 7797850076 अनि 8207261600। माँ दुर्गाका उपासक भारतका प्रसिद्ध ज्योतिषी पण्डित रामदासजी महाराज महाराष्ट्रबाट तपाईको शहर कालेबुङमा आइपुगेका छन्। कुनै पनि पुरुष साथै महिलाहरूका समस्याहरू जस्तै सन्तान प्राप्ति, व्यापार, रोजगार, उद्योग, प्रणय, विवाह, अदालती मामला, शिक्षा, विदेश भ्रमण, वैवाहिक जीवनमा विवाद, शत्रुबाट हुने समस्याहरू 100% समाधान गर्नेछन्। युवा अवस्थामा नै सिद्धि प्राप्त गरेका पण्डित रामदासजी महाराजले अनुहार, फोटो र हत्केला हेरेर तपाईको भविष्यवाणी गर्नेछन्। समस्या मुक्त, सफल अनि खुसी जीवनको निम्ति उनीसित भेट गर्नलाई ठेगाना रहेको छ होटल गम्पुस, रुम नम्बर 7 नियर डम्बर चौक, कालिम्पोङ। समय बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। फोन मार्फत अपोइन्टमेन्टको लागि सम्पर्क नम्बर 9612429774 अनि 9822725335। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9813925484, 9883658531 अनि 9064381659। CC स्पोर्ट्स ग्यालरी। यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् CC स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झीलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये ABJ ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। ABJ ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास ABJ टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्।
एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई मेन्स एडभान्स अनि नीटको लागि फ्रेश कोर्स, जेईई मेन्स एडभान्स अनि नीट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई मेन्स एडभान्स अनि नीट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि नीट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म, चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म, फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, इएनटी एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म, चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केडी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट एमआरआई एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 97333 76088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलईडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स,
अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ।
यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।